नमस्ते सबैजनालाई तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइटकोशमा। यो चाहिँ कम्प्युटर बेसिक सिरिजको लेक्चर नम्बर 4 हो। योभन्दा पहिला 3 वटा लेक्चर छ होला। कम्प्युटर भनेको के अनि कम्प्युटरको इतिहास भनेर हिस्ट्री अफ कम्प्युटरले हामीले पढेका थियौं। यदि तपाईले त्यो भिडियोहरु हेर्नु भएको छैन भने माथि आई बटनमा लिंक छ होला या तल डिस्क्रिप्सनमा पनि हुनेछ, त्यहाँबाट फलो गर्नु होला। आजको यस लेक्चरमा चाहिँ हामी इभोल्युसन अफ कम्प्युटर पढ्ने छौं। इभोल्युसन भने कम्प्युटरको विकास कसरी भयो भन्ने कुरा। कम्प्युटरको विकासलाई चाहिँ 5 वटा जेनेरेसनमा छुट्याइएको छ। 5 वटा जेनेरेसन भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भनेर सजिलै नाम दिएको छ। र जेनेरेसनलाई चाहिँ समयको आधारमा यो टाइमलाइनमा बनेकोलाई फर्स्ट, सेकेन्ड भनेर यसरी नछुट्याएर जो त्यसमा सीपीयू हुन्थ्यो, मेनली प्रोसेसर या मेमोरी, तिनीहरुमा के एडभान्समेन्ट आयो या नयाँ के डेभलपमेन्ट आयो जसले गर्दाखेरि कम्प्युटरहरु फास्टर भए या साना भए या इफिसिएन्टली काम गर्न लागे, त्यस्तो चेन्ज आयो भने अनि तिनीहरुलाई जेनेरेसन अफ कम्प्युटर भनेर डिफाइन गरिएको छ। तर ठ्याक्कै यो समयदेखि यो समय भनेर चाहिँ जेनेरेसन छुट्याएको छैन। तर हामी यो लेक्चरमा चाहिँ कतिवटा जेनेरेसन छ तिनीहरुलाई डिटेलमा र कुन कम्पोनेन्ट त्यो जेनेरेसनले युज गर्थ्यो, मेमोरीको रूपमा केलाई युज गर्थ्यो, स्टोरेजको रूपमा केलाई युज गर्थ्यो अनि इनपुट आउटपुट डिभाइसहरु के हुन्थे जेनेरेसनमा, त्यो कुरालाई हामी डिटेलमा पढ्ने छौं। जेनेरेसन अफ कम्प्युटरमा सबैभन्दा पहिला पढ्ने छौं फर्स्ट जेनेरेसन कम्प्युटरको बारेमा। फर्स्ट जेनेरेसन कम्प्युटरहरु चाहिँ 1946 देखि 1955 एडी को बीचमा बनेको थियो। त यो बीचमा बनेको कम्प्युटरहरुलाई जनरली फर्स्ट जेनेरेसन कम्प्युटर भनिन्छ। र फर्स्ट जेनेरेसन कम्प्युटरले युज गर्ने भने चाहिँ मेन टेक्नोलोजीको रूपमा भ्याक्युम ट्युब्सलाई युज गर्थ्यो। यदि तपाईले भ्याक्युम ट्युब्स भने के हो भन्ने कुरा बुझ्नु भएको छैन भने यो भन्दा अगाडिको लेक्चरमा मैले भ्याक्युम ट्युब भने के हो भनेर बुझाएको छु, एकचोटी चेक गर्नु होला, लिंक आई बटनमा छ होला। जनरली भ्याक्युम ट्युब भने चाहिँ इलेक्ट्रिक करेन्टको फ्लोलाई कन्ट्रोल गर्नेवाला डिभाइसलाई भनिन्छ या यिनीहरुले चाहिँ स्विचलाई अन अफ गर्छन् इलेक्ट्रिसिटीको मद्दतबाट। त यो डिभाइसेसहरुलाई चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरले एज अ सीपीयू युज गर्थ्यो। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भयो फर्स्ट जेनेरेसन कम्प्युटरको। सेकेन्ड नम्बरमा फर्स्ट जेनेरेसन कम्प्युटरहरुले चाहिँ मेमोरीको रूपमा एकोस्टिक डिले लाइन्सहरुलाई युज गर्थे अनि स्टोरेजको रूपमा चाहिँ म्याग्नेटिक ड्रमलाई। त्यतिखेर चाहिँ नयाँ टेक्नोलोजीहरु बनेको थिएन, त यिनीहरुलाई नै मेमोरी र स्टोरेजको रूपमा युज गरिन्थ्यो। र प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्ने भने फर्स्ट जेनेरेसन कम्प्युटरमा चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज इन्ट्रोड्युस नै गरिएको थिएन। त्यही भएर इनपुटलाई चाहिँ हामीले डाइरेक्टली मसिन ल्याङ्ग्वेजमा या 01 को स्ट्रिङहरुमा दिइन्थ्यो, जसलाई चाहिँ युज गर्दाखेरि खासमा भन्ने नि इनपुट डिभाइसको रूपमा पञ्च्ड गार्डहरुलाई युज गरिन्थ्यो। हामीले पञ्च्ड गार्ड पढेका थियौं र पञ्च्ड गार्डमा 0 र 1 लाई जो डिजिटल इन्फर्मेसन हो त्यसलाई चाहिँ होल छ या छैन भन्ने कुराले रिप्रेजेन्ट गरिन्छ। र यसरी इनपुटलाई चाहिँ यसले पञ्च्ड गार्डबाट लिन्थ्यो र आउटपुटलाई चाहिँ यसले म्याग्नेटिक टेपमा या भन्ने नि पेपर टेपमा प्रिन्ट गरेर दिन्थ्यो। साइजको कुरा गर्ने भने चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरहरु एकदमै ठूला हुन्थे, घर जत्रा कम्प्युटर हुन्थे र धेरै नै इलेक्ट्रिसिटीहरु खपत गर्थे यिनीहरुले। इलेक्ट्रिसिटी धेरै युज हुने हुनाले भ्याक्युम ट्युबहरु एकदमै हिट जेनेरेसन गर्थे र वायरहरु जल्ने अनि भ्याक्युम ट्युबहरु फुट्ने यस्तो भएकोले एकदमै अनरिलायबल डिभाइसहरु थिए फर्स्ट जेनेरेसन कम्प्युटर। अनरिलायबल भने भरपर्दो नहुनुलाई भनिन्छ। अनि भर्सटिलिटीको कुरा गर्ने भने फर्स्ट जेनेरेसन कम्प्युटरमा कुनै पनि यस्तो भर्सटाइल फिचर थिएन। भर्सटाइल भने धेरै मल्टिपल काम गर्न सक्ने। त प्रोग्रामिङ ल्याङ्ग्वेज नै नभएपछि अपरेटिङ सिस्टमको कुरा पनि हुने भएन। अपरेटिङ सिस्टम चाहिँ यसमा कुनै पनि थिएन त्यति बेला। र यिनीहरुले काम गर्ने नर्मल रेन्ज चाहिँ मिलिसेकेन्डमा हुन्थ्यो। मिलिसेकेन्ड भने 1 सेकेन्डको हजारौं भागलाई मिलिसेकेन्ड भनिन्छ। त नर्मली मल्टिप्लिकेसन, एडिसन, सबट्र्याक्सन यस्तो कामहरु जो हुन्थ्यो म्याथमेटिकल, यिनीहरुले मिलिसेकेन्डमा सल्भ गरेर दिन्थे। र यसो एक्जाम्पलहरुमा चाहिँ IBM 650, IBM 701 अनि जो हामीले ENIAC, EDVAC, EDSAC भनेर जो डिभाइसहरु पढेको थियो त्यो जम्मै चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरको एक्जाम्पलमा पर्ने गर्छन्। फर्स्ट जेनेरेसन कम्प्युटरको केही इम्पोर्टेन्ट क्यारेक्टरिस्टिकहरु थाहा पाएपछि अब हामी पढ्ने छौं सेकेन्ड जेनेरेसन कम्प्युटरको बारेमा। सेकेन्ड जेनेरेसन कम्प्युटरमा चाहिँ भ्याक्युम ट्युबलाई रिप्लेस गरिरहेको थियो ट्रान्जिस्टरले। ट्रान्जिस्टरलाई चाहिँ विलियम सकली र उनको दुईजना साथीहरुले 1947 एडी तिर तयार गरेका थिए। र ट्रान्जिस्टरमा चाहिँ सेमिकन्डक्टर चिप हुन्छ, जस्तै सिलिकन। सेमिकन्डक्टर भने चाहिँ इलेक्ट्रिसिटीलाई फ्लो हुन पनि दिने, कुनै कन्डिसनमा नहुन पनि दिने, यानी कि यसले चाहिँ कन्ट्रोल गर्न सक्छ इलेक्ट्रिसिटीको फ्लोलाई। र अर्को काम यसले गर्ने भने चाहिँ सिग्नलहरुलाई एम्प्लिफाई गर्न सक्छ। एम्प्लिफाई भनेको चाहिँ वीक सिग्नलहरुलाई बढाउने काम गर्छ। त अहिले पनि धेरै इलेक्ट्रोनिक कम्पोनेन्टहरुमा या भन्ने सबै जस्तो इलेक्ट्रोनिक कम्पोनेन्टमा ट्रान्जिस्टरको युज गरिन्छ। र ट्रान्जिस्टरले चाहिँ इलेक्ट्रोनिक दुनियाँमा त्यतिखेर एकदमै रिभोल्युसन नै लिएर आएको थियो र यिनीहरुलाई पछि गएर नोबेल प्राइज पनि मिलाएको थियो यही आविष्कारको गर्नाले। र ट्रान्जिस्टरहरु चाहिँ 1956 र 1964 एडी को बीचमा जो बनेका कम्प्युटरहरु थिए जसलाई सेकेन्ड जेनेरेसन कम्प्युटर भनेर चिनिन्छ, तिनीहरुमा मेन कम्पोनेन्ट यानी कि सीपीयू को रूपमा युज गरिन्थे।
त्यसैगरी म्याग्नेटिक कोर मेमोरीहरू युज हुन्थे सेकेन्ड जेनेरेसन कम्प्युटरमा मेमोरीको रूपमा र म्याग्नेटिक टेपहरूलाई चाहिँ स्टोरेजको रूपमा या भने सेकेन्डरी स्टोरेजको रूपमा युज गरिन्थ्यो डेटालाई स्टोर गर्नलाई। र त्यसैगरी प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि चाहिँ अलिकति डेभलप भएर एसेम्ब्ली ल्याङ्ग्वेज बनिसकेको थियो। एसेम्ब्ली ल्याङ्ग्वेज भनेको चाहिँ नेमोनिक्स कोडहरूमा यानि कि एड सब भन्ने एसयुबी सबट्र्याक्सनको लागि, त्यसरी स्टप भन्नु जाने एसटिओपी, यस्तो सर्ट फर्ममा यानि कि एब्रिभिएटेड फर्ममा कमान्डहरूलाई लेखेर गरिने प्रोग्रामिङलाई एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनिन्छ। र एसेम्ब्ली ल्याङ्ग्वेज युज भइसकेको थियो सेकेन्ड जेनेरेसन कम्प्युटरहरूमा। र कोबोल अनि फोटान जस्ता हाई लेभल ल्याङ्ग्वेजहरू पनि त्यतिखेर इन्ट्रोड्युस भइरहेका थिए। र यसले अपरेटिङ सिस्टमको रूपमा चाहिँ ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टमलाई युज गर्थ्यो। ब्याच भनेको के भने जसरी विद्यार्थीको 2078 को ब्याच भने ग्रुपलाई चिनिन्छ, त्यसरी नै सेम जबहरूलाई एउटा ग्रुप बनाएर कम्प्युटरलाई दिइन्थ्यो र कम्प्युटरले पाले पालो तिनीहरूलाई सल्भ गरिदिन्थ्यो। त्यसलाई ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम भनिन्छ। र यिनीहरूले अझै पनि इनपुटको रूपमा चाहिँ पञ्च कार्डहरूलाई नै युज गर्थे र प्रिन्टरहरू थिए, लाइन प्रिन्टर हालेर, जसले चाहिँ आउटपुटलाई प्रिन्ट गरेर युजरसम्म प्रोभाइड गर्थे। र यिनीहरूको स्पिडलाई चाहिँ माइक्रो सेकेन्डमा नापिन्छ। माइक्रो सेकेन्ड भनेर चाहिँ 1 सेकेन्डलाई 10 लाखले भाग गर्ने भने त्यो 1 युनिटलाई माइक्रो सेकेन्ड भनिन्छ। यानि कि मिली सेकेन्डबाट अब हामी माइक्रो सेकेन्डमा पुगेका थियौँ सेकेन्ड जेनेरेसन कम्प्युटरमा। र बाइकको चाहिँ अलिकति साइज सानो थियो, हिट कम प्रोड्युस गर्थे, इलेक्ट्रिसिटी कम खान्थे, यो कुरा चाहिँ हुने नै छ। अलिकति फास्टर थिए, रिलायबल थिए भन्ने कुरा चाहिँ हुने नै छन्। IBM 1620 अनि CDC 1664 भनेर, त्यसैगरी PDB-8 जसले पर्सनल डेटा प्रोसेसर भनिन्थ्यो जसलाई, र युनिभ्याक चाहिँ यसको इक्जाम्पलहरूमा पर्थे। अब सेकेन्ड जेनेरेसनको क्यारेक्टरिस्टिक हेरेपछि चाहिँ थर्ड जेनेरेसन कम्प्युटरको बारेमा पढ्नेछौँ। थर्ड जेनेरेसन कम्प्युटरमा चाहिँ आइसीहरू युज हुन्थ्यो। आइसीलाई चाहिँ इन्टिग्रेटेड सर्किट भनिन्छ। इन्टिग्रेटको मिनिङ चाहिँ धेरै कुरालाई एकट्ठा गर्नु अनि जोड्नुलाई चाहिँ इन्टिग्रेटेड भनिन्छ। त यसमा इन्टिग्रेटेड सर्किटहरूको चाहिँ धेरै नै ट्रान्जिस्टरहरू हुन्थ्यो जसलाई एकट्ठा गरेर एउटा सानो चिपमा राखिन्थ्यो, जसले गर्दाखेरि चाहिँ यसलाई LSI टेक्नोलोजी पनि भनिन्छ, लार्ज स्केल इन्टिग्रेसन भन्छ। त धेरै यानि कि 1 लाखको हाराहारीमा ट्रान्जिस्टरलाई एकट्ठा गरेर राख्ने भने त्यसलाई आइसी भनिन्थ्यो। यसको डिजाइन चाहिँ ज्याक किल्बीले बनाए पनि एउटा वर्किङ आइसीलाई चाहिँ रोबोट नोयसले 1959 तिर बनाएको थिए भन्ने छ। र पछि गएर यसलाई 1965 र 71 को बीचमा जो थर्ड जेनेरेसन कम्प्युटरहरू बनेका थिए त्यसमा युज गरिएको थियो मेन कम्पोनेन्टको रूपमा। र यो पनि एउटा सेमिकन्डक्टर नै चिप हुने भयो। अफकोर्स ट्रान्जिस्टरबाट बनाएको छ, त सिलिकनबाटै बनेको हुन्थ्यो र यसले प्रोसेसिङ स्पिड चाहिँ धेरै प्रोभाइड गर्थ्यो किनकि धेरै ट्रान्जिस्टरहरू युज भएको थियो यसमा। अनि मेमोरीको रूपमा चाहिँ सेमिकन्डक्टर फेराइट कोर मेमोरीहरू युज हुन्थे। फेराइट भनेको आइरनबाट बनेको भन्ने बुझिन्छ। त्यसैगरी स्टोरेजको लागि चाहिँ सेकेन्डरी स्टोरेजको रूपमा म्याग्नेटिक टेप अथवा रिलहरूलाई, सानो रिलहरू हुन्थ्यो, त्यसलाई चाहिँ युज गरिन्थ्यो थर्ड जेनेरेसनमा। त्यसैगरी प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्ने भने अल्गोल, कोबोल या फोटान बेसिक जस्तो हाई लेभल ल्याङ्ग्वेजहरू आइसकेका थिए र तिनीहरूलाई नै युज गर्थ्यो यसले। त्यसैगरी हाई लेभल ल्याङ्ग्वेजको सुरुवातसँगै मल्टी प्रोग्रामिङ अनि टाइम साइक्लिङ अपरेटिङ सिस्टम पनि आइसकेका थिए। जस्तै सुन्नुभएको छ होला युनिक्स या मल्टिक्स भन्ने अपरेटिङ सिस्टम युज हुन्थ्यो थर्ड जेनेरेसन कम्प्युटरमा। र यिनीहरूले इनपुटको लागि चाहिँ किबोर्ड, माउस अनि आउटपुटको लागि मोनिटर, प्रिन्टर जस्तो डिभाइसहरू डेभलप गरेका थिए र तिनीहरूबाट इनपुट आउटपुटको काम गरिन्थ्यो। र यिनीहरूको स्पिडलाई चाहिँ जनरली किलो हर्जबाट नभएर अब मेगा हर्जमा नापिन्छ। मेगा भनेको चाहिँ 10 लाख हर्जलाई मेगा हर्ज भन्ने गरिन्छ। र यिनीहरूले स्पिडलाई चाहिँ जनरली न्यानो सेकेन्डमा एकदमै सानो थियो भन्ने बुझिन्छ। न्यानो सेकेन्ड भने चाहिँ 1 बिलियन्थ पार्ट भनिन्छ 1 सेकेन्डको। IBM 360 अनि PDP-11 जसलाई हामीले पर्सनल डेटा प्रोसेसर भनेको थियौँ, त्यसैगरी स्टार भन्ने कम्प्युटरहरूलाई थर्ड जेनेरेसन कम्प्युटरको इक्जाम्पल भन्न मिल्छ। अब थर्ड जेनेरेसन कम्प्युटरको क्यारेक्टरिस्टिकहरू पढेपछि चाहिँ अब हामी फोर्थ जेनेरेसन कम्प्युटरको बारेमा पढ्नेछौँ। र फोर्थ जेनेरेसन कम्प्युटरमा चाहिँ प्रोसेसरको रूपमा ट्रान्जिस्टरलाई नै युज गरिन्थ्यो। ट्रान्जिस्टर भने माइक्रो प्रोसेसरलाई युज गरिन्थ्यो फोर्थ जेनेरेसन कम्प्युटरमा। माइक्रो प्रोसेसर भने धेरै ट्रान्जिस्टरलाई एकट्ठा गर्नलाई बुझिन्छ। कति ट्रान्जिस्टर भने लगभग 10 लाख भन्दा बढी। माइक्रो प्रोसेसरलाई चाहिँ टेडहफ र उनको ग्रुपले बनाएको थिए इन्टेल कम्पनीको लागि 1970s तिर। र पहिलो माइक्रो प्रोसेसरलाई चाहिँ इन्टेल 4004 भनिएको थियो। त्यसलाई चाहिँ 4 बिट माइक्रो प्रोसेसर भनेर पनि चिनिन्छ। आजकलको माइक्रो प्रोसेसरहरू चाहिँ 64 बिट या त्योभन्दा पनि धेरै हुने गर्छन्।
र माइक्रोप्रोसेसर पनि सेमिकन्डक्टरबाटै बन्थ्यो अफकोर्स र यिनीहरूलाई चाहिँ VLSI टेक्नोलोजी भनेर चिनिन्छ, भेरी लार्ज स्केल इन्टिग्रेसन भनेर। सामान्यतया 1972 र 1980 को बिचमा बनेको कम्प्युटरहरूलाई चाहिँ 4th जेनेरेसन कम्प्युटर भनिन्छ र यिनीहरूलाई चाहिँ अझैसम्म पनि हामी युज गर्छौँ। जो हाम्रो ल्यापटप छ या डेस्कटप त्यसलाई पनि 4th जेनेरेसन भन्न मिल्छ। यसै गरी यिनीहरूले मेमोरीको रूपमा चाहिँ सेमिकन्डक्टर मेमोरी चिप भन्ने युज गर्छन् र स्टोरेजको लागि चाहिँ हामीले म्याग्नेटिक डिस्कहरू या भन्ने भने टेपहरू, अप्टिकल डिस्कहरू यस्तो कुराहरूलाई युज गरिन्छ र यिनीहरुमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज एकदमै हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू या अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजहरू जस्तै जावा छ, पाइथन छ, C++, C यस्तो ल्याङ्ग्वेजहरू युज हुन्छ प्रोग्रामिङको लागि। र अपरेटिङ सिस्टमको कुरा गर्ने भने चाहिँ एकदमै मल्टी प्रोग्रामिङ या मल्टी थ्रेडिङ अपरेटिङ सिस्टम हुन्छ जसले धेरै काम सँगसँगै गर्न सक्छ आजकल चाहिँ। र इनपुट आउटपुट डिभाइसहरू चाहिँ धेरै टाइपको छन्, स्क्यानर, जोयस्टिक, किबोर्ड, माउस, मोनिटर देखेका छौँ हामीले धेरै किसिमको इनपुट आउटपुट डिभाइसहरू बनिसके। एडभान्स किसिमको इनपुट आउटपुट डिभाइसहरूलाई युज गर्छ 4th जेनेरेसन कम्प्युटरले र यिनीहरूको स्पिडलाई चाहिँ गिगाहर्जमा नाप्ने गरिन्छ। गिगाहर्ज भनेको चाहिँ 10⁹ हर्ज यानि कि 1 बिलियन हर्ज भन्ने बुझिन्छ। तपाईँले सुन्नुभएको छ होला 2.4 गिगाहर्जको प्रोसेसर भन्ने। त्यसै गरी यिनीहरूको स्पिडलाई टाइममा हेर्ने भने पिको सेकेन्डमा काम गरिदिन्छ भन्छ। पिको सेकेन्ड भने एकदमै धेरै। अब टाइमलाई हामीले कसरी नाप्छौँ भने आफ्नो कम्फर्टेबल जसरी हुन्छ त्यसरी नाप्छौँ। फर इक्जाम्पल यहाँदेखि कुनै ठाउँमा जानु छ भने 10 मिनट लाग्छ भने हामीले 10 मिनटमा नाप्छौँ। तर कहीँ दूर जानु छ भने हामी यति आवर लाग्छ भने नाप्छौँ। अब यहाँ के हुन्छ भने धेरै काम गर्न सक्छ। 1 सेकेन्ड भने त धेरै ठुलो हुन्छ कम्प्युटरको लागि। त्यही भएर हामी के भन्छ भने 1 पिको सेकेन्डमा काम गरिदिन्छ भन्छ। यहाँ भन्यो भने 1 सेकेन्डमा बिलियन्स अफ अपरेसनहरूलाई परफर्म गर्न सक्छ 4th जेनेरेसन कम्प्युटरले। र आजकलको जम्मै कम्प्युटरहरूलाई चाहिँ इक्जाम्पलको रूपमा लिन सकिन्छ 4th जेनेरेसनको कम्प्युटरको। अब चाहिँ 4th जेनेरेसन कम्प्युटरको बारेमा पढेपछि अब 5th जेनेरेसन कम्प्युटरहरूलाई हेर्नेछौँ। र 5th जेनेरेसन कम्प्युटरहरू चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि छ अरूभन्दा। 5th जेनेरेसन कम्प्युटरमा चाहिँ जो ट्रान्जिस्टरहरू छ तिनीहरूलाई बिलियन्स अफ ट्रान्जिस्टरहरूलाई एउटै सानो चिपमा युज गरिन्छ र त्यसलाई बायो चिप्स भनेर डिफाइन गरिएको छ। बायो चिप्स या ULSI भनिन्छ। ULSI भनेको चाहिँ अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन हुन्छ। अल्ट्रा लार्ज भने धेरै ट्रान्जिस्टरहरूलाई एकसाथ राख्ने अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन भइदिन्छ। यिनीहरूमा चाहिँ जनरली AI हुनेछ भने AI भने आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ। आर्टिफिसियल भनेको चाहिँ मान्छेले कम्प्युटरहरूलाई इन्टेलिजेन्स दिन सक्यो भने आर्टिफिसियल इन्टेलिजेन्स भन्न मिल्यो। र यिनीहरूले हामीले भनेको कुरालाई डाइरेक्टली बुझ्नेछन् नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको मद्दतबाट। नेचुरल भनेको चाहिँ हामीले जे बोल्यो त्यसलाई नेचुरल ल्याङ्ग्वेज भनिन्छ र यिनीहरूले डाइरेक्टली बुझ्न सक्नेछन्। र 1980 पछिको जो कम्प्युटरहरू छ तिनीहरूलाई 5th जेनेरेसन कम्प्युटर पनि भन्न मिल्छ। फर इक्जाम्पल जो मोबाइल तपाईँले चलाउँदै हुनुहुन्छ या ल्यापटप अहिले चलाउँदै हुनुहुन्छ त्यसमा बिलियन्स अफ ट्रान्जिस्टरहरू युज भएको छ र बिलियन्स अफ ट्रान्जिस्टर युज भयो भने त्यसलाई ULSI भन्न मिल्छ र ULSI टेक्नोलोजी चाहिँ 5th जेनेरेसन कम्प्युटरमा युज हुन्थ्यो। तर टेक्निकली भन्ने भने आजकल कम्प्युटरलाई 5th जेनेरेसन भन्न मिल्छ। त्यसै गरी यिनीहरूको इनपुट आउटपुट पनि त्यही तरिकाले हुनेछ। यिनीहरूले ग्राफिक्सलाई डाइरेक्टली इनपुट लिनेछ। ग्राफिक्स भने चित्रहरू, भिडियोहरू, हामीले बोलेको कुरा यस्तोलाई चाहिँ इनपुटको रूपमा लिनेछ र आउटपुटमा पनि केही कुरा कमान्ड साउन्ड नै दिनेछ या केही कुरा ग्राफिक्समा देखाएर दिनेछ या एक्सनहरू यस्तो गरेर देखाउनेछ। जस्तै रोबोटहरू देख्नु भएको छ होला, के एक्सनहरू गरेर देखाउनेछ यो कम्प्युटरहरूले चाहिँ। र अपरेटिङ सिस्टमको कुरा गर्ने भने यिनीहरूले डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम या भनेर प्यारलल प्रोसेसिङको कन्सेप्टलाई युज गर्नेछन्। प्यारलल प्रोसेसिङ भनेको चाहिँ धेरै कामहरूलाई सँगसँगै प्रोसेस गर्न सक्नेछन् AI भएपछि 5th जेनेरेसन कम्प्युटरहरूले। र यिनीहरूमा चाहिँ नलेज बेस हुनेछ। नलेज भने केही कुरालाई याद गर्न सक्ने, डिसाइड गर्न सक्ने, IQ, रिजनिङ गर्न सक्ने यस्तो क्यापेबिलिटीहरू थप्नेछ। यति नै थियो 5वटा जेनेरेसन अफ कम्प्युटर र तिनीहरूको मेन कम्पोनेन्टको बारेमा जसलाई चाहिँ हामीले इभोल्युसन अफ कम्प्युटर या कम्प्युटरको विकास भनेर पढ्यौँ। अब चाहिँ हामी यो टपिक सिद्ध्याउनुभन्दा पहिला एकछिन सामान्य कुराहरूको बारेमा कुरा गर्नेछौँ जो चाहिँ जेनेरेसन अफ कम्प्युटरसँगै बढ्दै या घट्दै गइरहेको थियो। जस्तै साइजको बारेमा कुरा गर्ने भने साइज चाहिँ पहिलो जेनेरेसन कम्प्युटरमा धेरै नै ठुलो हुन्थ्यो र बिस्तारै साइज घटिरहेको थियो। साइज सँगसँगै घटिरहेको थियो पावर कन्जम्सन भने यिनीहरूले इलेक्ट्रिसिटीको युज पनि कम गर्दै गइरहेछन्। पहिलाको कम्प्युटरले धेरै बढी इलेक्ट्रिसिटी चाहिन्थ्यो रन गर्नलाई। सिमिलरली हिट जेनेरेसन भने यिनीहरूले पावर धेरै लिन्थे र हिट पनि धेरै प्रड्युस गर्थे। त्यही भएर एसीहरू ठुलो चेम्बरहरू बनाउनु पर्थ्यो यिनीहरूलाई चिस्याउनलाई। आजकल चाहिँ हामीले नर्मल फ्यान लगाएर पनि कम्प्युटरलाई चिस्याउन सक्छौँ यदि नर्मल कम्प्युटर हो भने। त हिट जेनेरेसन कम भइरहेछ बिस्तारै। त्यसै गरी केही कुरा बढी पनि बढिरहेको कुरा जनरली लेख्ने भने रिलायबिलिटी भनेको चाहिँ भरपर्दो। आजकल कम्प्युटर चाहिँ भरपर्दो हुन्छ। पहिलाको चाहिँ भरोसा हुन्थेन खासै। चल्यो भने ठिक छ, नत्र फुट्न, वायरहरू जल्न यस्तो सम्भावना धेरै नै हुन्थ्यो। त्यसै नै
भर्सटिलिटी भनेर आजकल कम्प्युटरले एउटा मात्रै काम गर्दैन, मल्टिपल काम सँगसँगै गर्न सक्छ या डिफ्रेन्ट टाइपको कामहरूलाई गर्न सक्छ, त्यसलाई भर्सटिलिटी भन्छ। भर्सटाइल कम्प्युटर छ आजकल चाहिँ। त्यसै गरी स्पिड अनि पावर, आजकल कम्प्युटरले चाहिँ पहिलाभन्दा धेरै नै स्पिडमा काम गर्छ या पावर पनि धेरै नै हुन्छ आजकलको कम्प्युटरमा। त्यही भएर यो सामान्य कुराहरू चाहिँ जो बढ्दै या घट्दै गइरहेको हुन्छ, अब यिनीहरूलाई हामीले क्यारेक्टरिस्टिक नभनेर नर्मली थाहा पाइराख्ने। तर क्यारेक्टरिस्टिकमा चाहिँ मेन सिपियु कुन युज हुन्थ्यो, मेमोरी, स्टोरेज, इनपुट आउटपुट डिभाइस, प्रोग्रामिङ ल्याङ्ग्वेज, अपरेटिङ सिस्टम, यो कुरा चाहिँ हामी मेन याद गर्नेछौँ। अब चाहिँ एकछिन अन्त्यमा प्रेजेन्ट सिनारियोको बारेमा कुरा गरौँ। एकजना गोल्डन ई मोरे भन्ने मान्छे थियो, या मोर भनेर जसरी चिनिन्छ, उनले चाहिँ मोरेज ल भनेर या भने मोर्स ल भनेर यसरी दिएका थिए। यसलाई चाहिँ एउटा हाइपोथेटिकल ल भनिन्छ। उनले चाहिँ के भनेको थियो भने लगभग 2 वर्षमा हाम्रो जो ट्रान्जिस्टरको काउन्ट हुन्छ भन्ने, भने हामीले जो सिपियुमा ट्रान्जिस्टरहरू युज गर्ने नम्बर हुन्छ त्यो चाहिँ डबल हुन्छ भनेको थिए। भनेको मिनिङ यदि हामीले 2018 मा 5 बिलियन ट्रान्जिस्टर युज गरेर कुनै प्रोसेसर बनायो भने 2020 सम्म त्यो गएर 10 बिलियन हुन्छ भनेको थियो एप्रोक्सिमेटली। त 2 वर्षमा हामी ट्रान्जिस्टरहरूलाई चाहिँ डबल युज गर्नेछौँ भनेर मोरेज ल उनले दिएका थिए। र त्यही सिनेरियोलाई हामीले फलो गरिरहन्छौँ। अहिलेसम्मको हामी सिपियुहरूलाई हेर्ने हो भने नर्मली 2 वर्षमा डबल भइरहेछ नम्बर अफ ट्रान्जिस्टर काउन्ट। त्यसै गरी ट्रान्जिस्टर काउन्ट डबल हुँदाखेरि प्रोसेसिङ पनि धेरै नै बढ्नेछ भनेको थियो उनले, या लगभग डबल हुनेछ। तर प्राइस चाहिँ हाफ हुनेछ भनेको थियो। जति बढी प्रोसेसिङ पावर प्राइस चाहिँ घट्दै जानेछ भनेको थिए। र त्यही सिनेरियो चलिरहेछ अहिलेसम्म पनि। अनि अर्को थाहा पाउनुपर्ने कुरा चाहिँ एप्पलले आफ्नो M1 चिप युज गरेर कम्प्युटरहरू रिलिज गरिरहेछ, M1 प्रोसेसर भनेर। यसमा चाहिँ के छ भने न्युरल इन्जन भनेर एउटा सेपरेट सिपियु छ जसले चाहिँ एआई को लागि काम गर्छ, आर्टिफिसियल इन्टेलिजेन्स भनेर। त्यही भएर पनि आजकल कम्प्युटरलाई 5th जेनेरेसन भन्न मिल्छ। र यसमा मोर देन 18 बिलियन ट्रान्जिस्टरहरू युज भएको छ एउटै चिपमा। र यसले चाहिँ रिभोल्युसन ल्याइरहेछ अहिले प्रोसेसरको वर्ल्डमा। अनि लास्ट कुरा चाहिँ जुन कम्पनीले सबभन्दा पहिला इन्टेल प्रोसेसर बनाएको थियो, इन्टेलले 404 भनेर, उसले नै एउटा नयाँ प्रोसेसर बनाइरहेछ जसलाई एनाउन्स गरिसक्यो, 2nm को प्रोसेसर। अहिलेसम्मकै सबभन्दा सानो टेक्नोलोजी 2 न्यानोमिटरमा। अब न्यानोमिटर भने कति हुन्छ भने यदि जो 1 सेन्टिमिटर हुन्छ त्यसलाई मैले यति हुन्छ भने, यतिलाई 1 सेन्टिमिटर मान्ने भने 1 न्यानोमिटर भने अझै पनि यति हुन्छ। त एकदमै सानो, कतै माइक्रोस्कोपबाट हेर्नुपर्छ त्यति सानो चिप बनाइरहेछ इन्टेलले। त 2nm भने चाहिँ साइज अफ चिप चाहिँ हुँदैन। 2nm भनेको चाहिँ दुईटा ट्रान्जिस्टरको बिचको दूरीलाई भनिन्छ। एउटा ट्रान्जिस्टर छ, अर्को ट्रान्जिस्टर छ, यसरी नै बिलियन अफ ट्रान्जिस्टर हुन्छ। र दुईटा ट्रान्जिस्टरको दूरीलाई चाहिँ 2nm भनिन्छ, 2 न्यानोमिटर। त्यो भनेको चाहिँ सेमिकन्डक्टर ट्रान्जिस्टरहरू चाहिँ जति जति नजिक भए, क्लोजर भए, त्यति कम इलेक्ट्रिसिटी युज गर्छन् र एफिसिएन्ट हुन्छन् प्रोसेसिङमा। त्यसै गरी यिनीहरूले हिट पनि कम जेनेरेट गर्छन् किनकि इलेक्ट्रोनले ट्राभल गर्ने डिस्टेन्स चाहिँ कम हुन्छ। त्यही भएर यो भिडियोमा चाहिँ हामीले 5वटै जेनेरेसन अफ कम्प्युटर र त्यसमा युज भएको सिपियुहरूलाई इभोल्युसन अफ कम्प्युटर भन्ने टपिकमा पढ्यौँ। र मैले केही कुरा प्रेजेन्टली जो चलिरहेछ तिनीहरूको बारेमा पनि बताएँ। र तपाईँले यदि यो भिडियो यहाँसम्म हेर्नुभयो भने केही न केही कुरा बुझ्नुभयो होला जेनेरेसन अफ कम्प्युटरको बारेमा, या भन्ने भने हिस्ट्री, या भन्ने भने करेन्ट सिनेरियोहरूको बारेमा पनि। र यदि त्यस्तो हो भने चाहिँ यो भिडियोलाई लाइक गर्नु होला, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, र साथीको लागि भनेर चाहिँ यो भिडियोलाई आफ्नो सोसियल मिडिया प्रोफाइलमा सेयर गर्नु होला। हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। यो भिडियो चाहिँ यति नै थियो। धन्यवाद।